ल्यान्ड गरेँ, मेरो तिन चारवटा यहाँ इन्फासम्म आउनुपर्ने मिटिङहरू हिजै सिध्याएँ, किनकि मलाई एकदम हतार भइरहेको छ फिल्डमा जानको लागि. आज फर्स्ट सेसन पनि हामीले कम्प्लिट गऱ्यो ट्यान्सल टिमसँग, अब भोलिदेखि फिल्डमा गइन्छ, त्यतैतिर मात्र फोकस छ अहिले. आगामी सेप्टेम्बरको फिफा विन्डो अन्तर्गत बंगलादेश विरूद्धको मैत्रीपूर्ण खेलका निमित्त नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले बिहिबारबाट प्रशिक्षण थालेको छ. मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीको अनुपस्थितिमा यो पटक पनि नेपाली मूलका अमेरिकी प्रशिक्षक प्रदीप हुमागाईले प्रशिक्षणको जिम्मेवारी सम्हालिरहेका छन्. एन्फाको दोस्रो कार्यकारी बैठकको निर्णयबाट राष्ट्रिय फुटबल टोलीको कार्यवाहक प्रशिक्षकमा नियुक्ति पाएका हुमागाई मंगलबार बेलुकी मात्रै नेपाल आइपुगेका थिए. तिनी प्रशिक्षक हुमागाईको प्रशिक्षणमा बिहिबारबाट नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले नेपाल आर्मीको भद्रकाली मैदानमा तयारी थालेको छ. सेप्टेम्बरबाट नेपालमै आयोजना हुन लागेको महिला साफका निमित्त नेपालको महिला टोली एन्फा कम्प्लेक्समा प्रशिक्षणरत रहेको हुँदा मैदान अभावका कारण पुरुष टोलीले आर्मीको भद्रकाली मैदानमा प्रशिक्षण थालेको बताइएको छ. प्रशिक्षक होमागाईले यो पटक टोलीको बन्द प्रशिक्षणमा नौलो प्रयोग गर्ने भएका छन्, जसका लागि नेपाली राष्ट्रिय फुटबल टीमको प्रशिक्षण हेर्न समर्थकहरूलाई पनि अनुमति दिइने भएको छ. नेपालमा फुटबल फ्यानको संस्कृतिलाई अझ परिष्कृत बनाउनका लागि सातामा एक दिन भने अब आम समर्थकहरूलाई पनि प्रशिक्षण मैदान खुला गरिनेछ. यस्तै शुक्रबार एन्फा मुख्यालयमा संचारकर्मीहरूसँग बोल्दै कार्यवाहक प्रशिक्षक होमागाईले आफू 10 वर्षदेखि अमेरिकामै प्रशिक्षण दिँदै आएको जानकारी दिँदै जन्मभूमिको सेवाका लागि नेपाल फर्किएको बताए. पर्सनली त खुसी नै छु, कर्मभूमिबाट जन्मभूमि आएर गर्न पाउनु भनेको त्यसलाई चाहिँ मैले ह्युज रेस्पेक्ट गरेको छु. यस्तै एन्फाले आफूलाई क्षमता देखेर नै जिम्मेवारी दिएको कारण आफूले त्यसलाई सदुपयोग गर्ने समेत उनले बताए. आफ्नो करियरको सफलता भन्दा पनि राष्ट्रिय टिमका लागि राम्रो गर्छु, ममा क्षमता देखेर नै एन्फाले यो जिम्मेवारी दिएको होला उनले थपे. होइन, च्यालेन्ज पनि अपर्च्युनिटी, यो त एउटा जर्नी हो नि त, होइन. म अब कोच हो, अनि सबै कोचहरूको जर्नी यस्तै नै हुन्छ. कोच करियर भन्दा पनि नेसनल लिटीको कुरालाई नै मैले प्रायोरिटीमा दिइरहेको छु, नेसनको डिग्निटीको कुरालाई प्रशिक्षक हुमागाई आए लगतै पछिल्लो समय प्रशिक्षक खेलाडी विवादमा मुसिएका 11 सिनियर खेलाडीहरू सहित प्रशिक्षक अलमुन्तारी आएपछि टोलीमा नपरेका केही पुराना खेलाडीहरूले समेत टोलीमा पुनरागमन गर्ने मौका पाएका छन्। नेपाली राष्ट्रिय टोलीले आगामी असोज 11 गते बंगलादेश विरूद्ध घरेलु मैदान दशरथ रंगशालामा एक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसर्थ फिफाको सेप्टेम्बर विन्डोमा दुई मैत्रीपूर्ण खेलको कोटा पाएको नेपालले हालसम्म एकै मात्र प्रतिद्वन्दीको टुङ्गो लगाएको छ।